नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, पछिल्लो चर्चाको कुरा गर्दा दुई भारतीय उच्च सुरक्षा अधिकारीले नेपालको भ्रमण गरेका छन् र प्रधानमन्त्री अनि राष्ट्रपतिसँग पनि भेटघाट गरेका छन्। भेटघाटको क्रममा अब भारत र नेपालबीच उच्चस्तरीय राजनैतिक वार्ताको थालनी हुनुपर्छ भन्ने सन्दर्भमा पनि कुराकानी भएको छ। यो भेटघाटपछि अब नेपाल र भारत चिसेको सम्बन्धलाई सुधार्न राजनैतिक तहमा उच्चस्तरीय वार्ता कहिले होला या होला कि नहोला, अहिले राजनैतिक वृत्तमा चर्चा परिचर्चा भइरहेको छ। राष्ट्रपतिसँग नेपाल भ्रमणमा आउनुभएका भारतीय स्थल सेनाका प्रमुखको भेटको क्रममा राष्ट्रपतिले भारतीय स्थल सेनाका प्रमुखलाई अब दुई देशबीच उच्चस्तरीय भ्रमण हुनुपर्ने र उच्च तहमा वार्ता हुनुपर्ने सन्देश पठाएको कुरा बाहिर आएको छ, समाचारमा आएको छ कि अब राष्ट्रपतिको सन्देश लिएर भारत गएपछि नेपाल र भारत बीचमा परराष्ट्र मन्त्री स्तरीय उच्च वार्ता या त्योभन्दा माथिको राजनीतिक तहमा वार्ता हुने सम्भावना कति छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। र आजको बसाइमा हामी नेपालभित्रको अर्को प्रसङ्गको कुरा गर्दा सत्तारूढ दल नेकपाभित्रको विवाद कसरी टुङ्गेला भन्ने सन्दर्भमा पनि र प्रधानमन्त्रीले हालै दिनुभएको अभिव्यक्तिले उब्जाएका केही प्रश्नको बारेमा पनि हामी उत्तर खोज्ने प्रयास गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग राजनैतिक विश्लेषक एवं राष्ट्रपति विद्यादेवी भण्डारीका राजनैतिक सल्लाहकार हामीसँग हुनुहुन्छ लालबाबु यादव। उहाँसँग हामी अहिलेको समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। म सबभन्दा पछिल्लो घटनाबाटै प्रश्न सुरु गर्न चाहन्छु। यहाँलाई यहाँ निकट रहेर काम गर्नुभएको छ। राष्ट्रपतिज्यूसँग, हाम्रा सम्माननीय राष्ट्रपतिज्यूसँग भारतीय स्थल सेनाका प्रमुखले भेटघाट गर्नुभएको छ। त्यो भेटघाटमा के संवाद भयो होला, के सन्देश पठाइयो होला भनेर आम नेपाली अहिले सुन्न र जान्न इच्छुक छन्। यसमा केही जानकारी दिन सकिन्छ? के संवाद भयो होला? एउटा त यहाँले बोलाउनु भयो, त्यसको लागि धन्यवाद छ। अब यहाँ सुरुमै प्रश्न आयो कि राष्ट्रपति, हाम्रो सम्माननीय राष्ट्रपतिसँग भेटघाट प्रधान सेनापति इन्डियाको भयो। एउटा निवेदन के गरौँ, यो राणाकालदेखि चलिआइरहेको छ। 2005 चाहिँ राजा ज्ञानेन्द्रको शासनकालमा अलिकति तलमाथि परेको थियो, सायद चाइनासँग केही भएर के हो। यो चाहिँ परम्परा हाम्रो आएको हुनाले यसलाई चाहिँ सहज रूपमा चाहिँ गरिन्छ। तर हाम्रो सम्माननीय राष्ट्रपति महोदयले अबको नेपाल भारत सम्बन्ध उच्च स्तरीय राम्रोसँग सौहार्दपूर्ण जाओस् भनेर, किनकि त्यसले राम्रो छिमेकीसँग राम्रो चाहिँ भयो भने हाम्रा चाहिँ के छ भने यो राष्ट्रिय यो लोकतन्त्र अथवा चाहिँ के भन्छ भने सरकार मात्र होइन, सिस्टम मात्र होइन, देशको अखण्डता, सार्वभौमसत्ता र पहिचान चाहिँ यसले बलियो पुर्याउँछ भनेर। हुन त हिन्दुस्तानले पनि के भनेको छ भने नेभर इज द फर्स्ट, हाम्रो पहिला हुन्छन्। त्यसकारण के हो भने हाम्रो बिचमा केही कुराहरू नेपाल र हिन्दुस्तानको बिचमा चाहिँ असमझदारी थियो। यो अहिलेको होइन। 16 बुन्दे सहमति जब भयो नि नेपालमा पहिलाचोटि, र त्यही बेलादेखि हाम्रो तलमाथि परेको र झन संविधान घोषणा भएपछि त यहाँले देख्नुभयो होला, बडा ठुला नेताहरूले पनि आफ्नो कुराहरू राख्नुभयो। र त्यसपछि चाहिँ के छ भने यो एउटा हिस्टोरिकल कुराहरू के भयो भने नेपालको के अरे संसदले, नेपालको सरकारले अहिलेसम्म नभएको कुरा लिपियम धाराहरू जुनहरू नक्सा निकाल्नुभयो त्यो ऐतिहासिक भयो। त्यसमा धेरै विरोधहरू भयो, त्यो अर्कै कुरा हो, तर त्योहरू चाहिँ भएका हुन्। यो बिचमा चाहिँ धेरै असमझदारी भएको हुनाले हाम्रो हेड अफ द स्टेटले उहाँले जब भेट भयो भने उहाँले के भन्नुभयो भने अब चाहिँ के छ हामीहरूको बिचमा जो हेड अफ द गभर्मेन्ट केपी ओलीले 15 अगस्त के अरे उहाँले जुन बेला चाहिँ टेलिफोन वार्ता भयो सहज हुन थाल्यो। त्यसपछि चाहिँ यो कुरा आएपछि हाम्रो सम्माननीय राष्ट्रपति महोदयले हेड अफ द स्टेटको नाताले उहाँले सम्मान गर्नुभयो चाहिँ के अरे प्रधान सेनापतिलाई, र के भन्नुभयो भने अब हामी चाहिँ के छ भने सौहार्दपूर्ण वातावरणमा जाउँ, डायलग गरौँ। किनकि कुनै पनि कुरा अहिलेसम्म विषयको कुनै पनि कुरा डिबेट, डायलग र डिस्कसनबाट नै समस्याको समाधान हुन्छन्। त्यसकारण उहाँले चाहिँ उच्च स्तरीयमा यो कुराहरू भएपछि चाहिँ के हुन्छ भने हाम्रो चाहिँ लङ टर्म चाहिँ हाम्रो सम्बन्ध अझ चाहिँ सुदृढ हुन्छ भनेर उहाँले सन्देश दिनुभएको हो। र यसको विकल्प पनि हामीहरूले कसैले पनि दिन सक्दैन जुन उहाँले भन्नुभएको छ। हजुर, भनेपछि उहाँले संवादको लागि एउटा
सन्देश सन्देश पठाउनु भयो। सेना प्रमुखलाई भन्नुभएको छ। सेना प्रमुख उहाँ आएपछि उहाँलाई चाहिँ त्यो मानार्थ सम्मान दिने जुन कार्यक्रम छ हजुर त्यो दर्जा दिँदाखेरि त्यही बेलामा औपचारिक भाषणको क्रममा यो भन्नुभयो या छुट्टा छुट्टै भेट? होइन, यसो भनेर कि उहाँले यस्तो सहज तरिकाले, किनकि उहाँ त राष्ट्र प्रमुख हो नि, उहाँ त हाम्रो गार्जियन हो नि, उहाँ त संविधानको संरक्षक हो, उहाँ त हाम्रो सार्वभौम सत्ताको चाहिँ के छ भने उहाँ चाहिँ गार्जियन हो। हामीलाई जनतालाई सार्वभौम बनाउनुमा उहाँको चाहिँ एउटा चाहिँ भूमिका खेल्नुपर्छ र खेल्नु पनि भएको छ उहाँले। उहाँको भूमिकामा कुनै प्रश्न भएन। अहिले चाहिँ भारतीय स्थल सेना प्रमुख जो नेपालमा आए उनलाई राष्ट्रपतिले पठाएको सन्देश, अमेरिका प्रधानमन्त्रीलाई या राष्ट्रपतिलाई त्यो पठाए होइन, सन्देश पठाएको छ। यो सन्देशको क्रममा राष्ट्रपतिज्यूबाट त्यो भएपछि भारतीय सेना प्रमुखले चाहिँ के भने अथवा कस्तो कुराको सन्देश चाहिँ भारतको तर्फबाट नेपाललाई दिए? होइन, उहाँले चाहिँ पोजिटिभली भन्नुभयो, मतलब सम्माननीयजीले जुन कुरा राख्नु भएको छ त्यो कुरा चाहिँ म त्यहाँको हेड अफ द स्टेटलाई, हेड अफ द गभर्मेन्टलाई यो कुरा चाहिँ सम्मानपूर्वक उहाँलाई म अवगत गराउँछु र यो मलाई लाग्छ यो कुराहरू चाहिँ अलि राम्रै कुराहरू जान्छन् भनेर उहाँले भन्नुभयो, रिस्पोन्स गर्नुभयो। हजुर, त्यो मनोज मुकुन्द जो स्थल सेनाका प्रमुख हुनुहुन्छ नरवणे, अनि उहाँले त्यस क्रममा चाहिँ राष्ट्रपतिज्यूबाट यो सन्देश उता पठाइदिनु भन्दाखेरि उताबाट पनि यस्तो सन्देश आएको छ भनेर केही सन्देश दिएको छ? होइन, त्यसो सन्देश त दिएको छैन। त हाम्रो रिलेसन चाहिँ अझ सुदृढ होस्, हाम्रो विश्वासका वातावरण चाहिँ आओस् भनेर त्यो त चाहिँ उहाँले राष्ट्रपति समक्ष जाहेर गरेकै हो। कति समय भेट भयो भारतीय सेना प्रमुख र राष्ट्रपतिसँग? अब त्यो त एउटा जेनरल हुन्छन्, त्यो राजकीय सम्मानको साथ चाहिँ उहाँ अनर भयो। अनर भएपछि एउटा सामान्य भेटघाट अहिलेको समयमा पनि त्यस्तै भयो। कोभिडको समयमा बढी समय पनि लिने अलिक गाह्रो, फेरि बोलाउने पनि मान्छेहरूको गाह्रो। यहाँहरूलाई सबै कुरा थाहा छँदैछ अहिलेको स्थितिको बेलामा उहाँले आउनु, त्यो पनि त्यो बेलामा पनि के अरे हिन्दुस्तानका चाहिँ सेनापति आउनुभयो भने यसलाई हामी राम्रो चाहिँ सन्देश दिनुपर्छ। यस्तो बेलामा पनि उहाँले रिस्क लिएर नेपाल र हिन्दुस्तानको सम्बन्धलाई झन् चाहिँ के छ भने सुदृढ होस्, अविश्वासको जुन वातावरण हो त्यो चाहिँ मेटेर जाओस्, पिपुल टु पिपुल, हेड अफ द स्टेटदेखि लिएर पिपुल टु पिपुल सम्बन्ध होस् भनेर आज पनि हेड अफ द गभर्मेन्टसँग उहाँ भेट्नुभयो। यो त राम्रो चाहिँ एउटा सन्देश गएको हो भनेर। त्यो औपचारिक कार्यक्रम बाहेक पनि छुट्टा छुट्टै पनि भेटघाट भयो? यसो त भेटघाट त भइहाल्छ नि, उहाँले चाहिँ यसो चाहिँ भएपछि त भयो अलिकति त यसो त भइहाल्छ नि। अब एकैचोटि अनर गर्नुहोस् तपाईँ जान त भन्न मिल्दैन। जस्तो यहाँ म आएकोमा मलाई यहाँ इन्टरभ्यू लिनुभयो, सबै गर्नुभयो, तपाईँ जानुहोस् त भन्न सक्नुहुन्न, यसो चिया खाएर जानुहोस् लालबाबुजी। आम नागरिकको मनमा उठेको जिज्ञासालाई मेट्न खोज्दैछु। योभन्दा अगाडि भारतीय गुप्तचर संस्था रका प्रमुख बालुवाटार छिरेर बाहिर आएपछिको कुरामा अलिकति संशय पैदा भएको छ नेकपा पार्टीभित्रै र बाहिर पनि अलिकति शङ्कास्पद रूपमा हेरियो होइन। यस्तो नहोस् भनेर हामी अझ क्लियर पनि गराउन खोज्दैछौँ। जस्तो उहाँहरू बिच कति समय भेट भयो होला, कति समय कुराकानी भयो होला भन्नेमा केही जानकारी दिन सकिन्छ? यो हेड अफ द गभर्मेन्टको कुरा गर्नु, प्राइम मिनिस्टर राष्ट्रपतिसँग भारतीय सेनाका यो त भइसक्यो। यो अझ कति समय भेट्नुभयो भनेको? अब त्यो के हो भने अब त्यो त घडी देखिएन, तर भयो के भने उहाँले चाहिँ सम्मान अनर गर्नुभयो। अनर गरेपछि सामान्य चिया यसो भेट गयो, भेट भएपछि कट्सीमा कुराहरू भयो। त्यसपछि हेड अफ द स्टेटले त त्यतिभन्दा बढी भन्न पनि मिल्दैन, त्यही नै ठुलो कुरा हो। प्रधान सेनापतिले पनि त्यहाँ इन्डियाको उहाँले बडा राम्रोसँग चाहिँ प्रफुल्ल भएर जानुभयो। आज उहाँले चाहिँ गौरव पनि गर्नुभयो, मलाई सम्मान पनि भयो। दोस्रो कुरा मसँग चाहिँ हेड अफ द स्टेट, नेपालको हेड अफ द स्टेट लिएर बडा सौहार्दपूर्ण कुराहरू गर्नु भनेर उहाँलाई पनि धेरै अहिले पनि मिडियामा आएको उहाँले एकदम राम्रो फिल गर्नुभयो। अब टाइमको कुरा गर्ने हो, कति टाइम गर्ने हो भने जस्तो उहाँले चाहिँ नरवणेले चाहिँ नेपाल आउनु अघिल्लो दिन पनि एउटा भिडियो नै सार्वजनिक गरेर नेपालको राष्ट्रपतिबाट सम्मान ग्रहण गर्न पाउने मेरो ठुलो अवसर हो, प्रधानमन्त्रीसँग भेट्न पाउने अवसर हो भनेर उहाँले चाहिँ सकारात्मक सन्देशै दिनुभएको थियो। योभन्दा अगाडि अलिक विवादास्पद अभिव्यक्ति थियो, तर आउनु एक दिन अगाडि भए पनि एउटा सम्मान चाहिँ देखाएको देखिन्छ होइन। भनेपछि समय हेरिएन, तर भेटघाट र कुराकानी भयो। हजुर, मैले यो किन दोहोऱ्याइरहेको छु भन्दाखेरि अब भारतका कोही मान्छे आएर, कोही प्रतिनिधि आएर प्रधानमन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई या राजनीतिक दलका नेताहरूलाई या सामान्य राष्ट्रपतिलाई भेट्दाखेरि
अलि चासोका साथ हेर्ने गरिन्छ कि भारतले कतै फुटाउँदै त छैन कि कतै अलि नेगेटिभिटी बढाउने एक्टिभिटिज पो गर्दैछ कि भनेर कुरा गरिरहेको सन्दर्भमा त्यो चर्चा प्रचर्चा भइरहेको सन्दर्भमा राष्ट्रपतिसँग पनि छुट्टै भेटेर एउटा शङ्का उत्पन्न हुने केही वातावरण सिर्जना छैन। राष्ट्रपतिले त्यस्तो गर्नु पनि हुन्न र त्यो चाहिँ उहाँले मुलुकको हितमा जनताको हितमा छिमेकीसँग कस्तो सम्बन्ध बढाउनु पर्छ, चाहे चाइनासँग हो चाहे इन्डियासँग हो, उहाँले कुराहरू गरिरहेको छ, रोल पनि प्ले गर्नुभएको छ। हाम्रो उपलब्धि पनि भइरहेछन्, यहाँले पनि हेर्नु भएको छ। एउटा भारतको स्थल सेनाको प्रमुख नेपालमा एउटा सम्मानको लागि आउँदाखेरि राष्ट्रपति र प्रधानमन्त्री तहसम्म भेटघाट हुनु कति जरुरी छ या कति महत्त्वपूर्ण छ? यो होइन, यस्तो भयो, उहाँ त यो स्टेटको भिजिटमा आउनुभएको छ नि त। सेना प्रमुखको पनि राजकीय भ्रमण होइन, सेना मैले त्यो भने होइन, उहाँले सरकारी स्तरमा एउटा सेनापतिको हैसियतले यहाँ मानार्थ चाहिँ सम्मान गर्न आउनु भएको छ र त्यो त राष्ट्रपति महोदयसँगै लिनुपर्ने हो, परम्परा नै छ हेड अफ द स्टेटसँग लिने भनेको। एउटा त भयो, त्यसपछि चाहिँ एउटा चाहिँ साधारण कट्सी भेटघाट हुने नै भयो। सिधै तपाईँ अमान्य गर्नुहोस्, यो अनर लिनुहोस् र जानुहोस् पनि भन्नु भएन। हाम्रो चाहिँ कल्चर पनि होइन, हाम्रो संस्कार संस्कृति पनि होइन, परम्परा पनि होइन, त्यो चाहिँ भएको हो। अब जहाँसम्म यहाँले अर्को पनि कुराहरू राख्नुभयो, हेड अफ द गभर्मेन्टसँग भेट्नु, त उहाँले त भेट्न नेपालको पनि गएको छ भने उहाँहरू त भेट्नु भएको छ। त्यो हेड अफ द गभर्मेन्टसँग प्रधान हिन्दुस्तानको प्रधान सेनापति भेट्नु भनेको उहाँ त हाम्रो गेस्ट हो नि, अतिथि हो, उहाँले भेट्न त समान उहाँले केही सन्देश दिनु होला। अहिले भेट भएको त हामीलाई थाहा भएन, हालसाल भेट भएको हो। यादव सर, यहाँ लामो समयदेखि एउटा राजनीतिक क्षेत्रमा हुनुहुन्छ, लामो समय राजनीति शास्त्रको विद्यार्थी हुनुहुन्छ, टियुमा पढाउनु पनि प्राध्यापन पनि गर्नुभयो, संसदमा अनुभव पनि छ होइन यहाँको होइन। हर हिसाबले एउटा राजनीति शास्त्रको विद्यार्थीकै रूपमा यहाँले आफूलाई भन्नुहुन्छ, तर हामी यहाँलाई राजनीति शास्त्रीको रूपमा चिन्छौँ, विश्लेषकको रूपमा चिन्छौँ होइन। नेपालको सेना प्रमुख पनि भारत जाँदाखेरि त्यो सम्मान ग्रहण गर्दाखेरि उहाँले पनि राष्ट्रपतिलाई भेट्ने, प्रधानमन्त्रीलाई भेट्ने त्यो चलन छ? होइन, यस्तो भयो, अब त बडा यस्तो प्रश्न सोध्नुभयो कि स्कुलमा अहिले पढेकै छैन, तर हेड अफ द स्टेटलाई त भेट्ने नै भयो। यहाँको प्रधान हालसालै उहाँले पूर्णचन्द्र थापाजी जो एकदम सज्जन मान्छे, एकदम माइल्ड मान्छे हुनुहुन्छ, उहाँ गएपछि उहाँले मानार्थ लिनुभयो, त्यसपछि उहाँले भेटेकै हो, उहाँसँग लिएको, उहाँसँग त्यसै त फर्काएको होइन होला। र जहाँसम्म हेड अफ द गभर्मेन्टसँग होला, मलाई त याद भएन, यो मैले पढेर आउँथेँ, तर उहाँले पनि भेट्नु भयो होला जस्तो। मैले यो प्रश्न चाहिँ किन सोधेँ भन्दाखेरि हजुर त्यो हामी प्रोटोकल कति मेन्टेन भएको छ, हामी कति सम्मानित जीवनयापन अथवा राजनीतिक छवि बनाइरहेका छौँ भन्ने सन्दर्भमा जस्तो कतिपय विषयहरूमा गर्दाखेरि भारतले जहिले पनि कि परराष्ट्र सचिव कि परराष्ट्रको सहसचिव कि चाहिँ नेपाल स्थित राजदूतलाई एउटा प्रतिनिधि बनाएर नेपालका हेड अफ स्टेट अथवा राष्ट्रपति सबैसँग भेटघाट गरिरहेको हुन्छ। इभन हाम्रो सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीशहरूलाई पनि भेटिरहेको हुन्छ होइन, एउटा सहसचिव अथवा सचिवको प्रतिनिधि पठाइरहेको हुन्छ। उनीहरूले किन चाहिँ कर्मचारी तहमा ट्रिट गरिरहेका छन् नेपाललाई, नेपालको उच्च राजनीतिक तहलाई भनेर? ब्रिटिस मोडल हो हजुरको। ब्रिटेनमा मलाई लाग्छ जति पनि नेहरूदेखि इन्दिरा गान्धीदेखि जति पनि गएको हुन् त्यहाँ चाहिँ प्रधानमन्त्री कहिले पनि एयरपोर्टमा रिसिभ गर्दैन। त्यस्तै चाहिँ के छ हजुरको, अमेरिकामा पनि हेड अफ द स्टेटलाई पनि त्यहाँ गर्दैन, ऊ आफूलाई चाहिँ एउटा अब के गर्ने, उनीहरूको माइन्ड सेटै त्यही हो। तर मलाई लाग्छ केपी ओली पहिला हुन त नेहरूले त्यो बेला 3 सरकार चाहिँ ट्रेनमा चाहिँ नेहरू आफै चाहिँ रिसिभ गर्न गएको हो, तर त्यसको पनि पोलिटिकली कुराहरू छन्। तर मलाई कहाँ लाग्छ अहिले पनि जति पनि प्रधानमन्त्री हुनुभयो हामीले हेरौँ कसैलाई त सचिव सर पठाइदिएछ, त्यतिसम्म ह्युमिलेट गर्नुभएको छ प्रधानमन्त्रीलाई। तर केपी ओली, म केपी प्रशंसा गरेको छैन, केपी ओली मात्रै त्यो व्यक्ति हो जो एयरपोर्टमा जाँदाखेरि सेकेन्डमेन्ट सुषमा स्वराजले उहाँलाई एयरपोर्टमा जानुभएको थियो। गिरिजाप्रसाद कोइराला जाँदाखेरि पनि गिरिजाप्रसाद कोइराला पनि गिरिजाप्रसाद पछि चाहिँ प्रधानमन्त्री नै आउनुभयो। प्रधानमन्त्री मनमोहन सिंह नै आउनु। उहाँले त के भन्नुभयो भने एसियाकै नेता गिरिजाप्रसाद कोइरालालाई कोट गर्नुभयो। अहिलेसम्म कुनै पनि इन्डियाको प्रधानमन्त्री, हिन्दुस्तानको कुनै पनि नेपालका प्रधानमन्त्री अथवा नेतालाई त्यत्रो चाहिँ स्टेटस, त्यत्रो चाहिँ कोट सम्मान दिएको थिएन जति चाहिँ के छ गिरिजाप्रसाद कोइरालालाई दिएको।
साउथ एसियाको उहाँ चाहिँ के छ भने एकदम स्टेट्सम्यान हुन्छ भनेर उहाँलाई चाहिँ उपाधि नै दिएको हो। यो चाहिँ अहिले यहाँले दिएको उत्तर चाहिँ राजकीय भ्रमणको क्रममा कुन देशले कसरी चाहिँ रिसिभ गर्यो, सम्मान गर्यो, स्वागत गर्यो भन्ने कुरा हो होइन। मेरो जिज्ञासा चाहिँ अर्को थियो, जस्तो दुई देशबीच सम्बन्ध बिग्रिरहँदाखेरि हामी चाहन्छौँ उच्च स्तरीय राजनीतिक तहमै वार्ता होस्, त्यो डिल त्यही ढङ्गले होस् भन्छौँ, तर भारत चाहिँ सहसचिव, सचिव या राजदूत मार्फत चाहिँ हाम्रा प्रधानमन्त्री अनि पार्टीका अध्यक्ष, प्रतिपक्षी दलका सभापतिहरूसँग सचिव र सहसचिव स्तरले किन डिल गर्छ भन्न खोजेको मैले। एउटा निवेदन के गरौँ, आफ्नो हैसियत आफैले हामी राखिएन भने अरू चाहिँ अरूले राख्दैन। हामीले जाँदाखेरि सबै कुरा एउटा के गर्नुपर्छ, हाम्रो स्टेटस के छ, हाम्रो सार्वभौम सत्ता अहिलेसम्म चाहिँ स्वतन्त्र देश हो, म स्वतन्त्र देशको चाहिँ यो चाहिँ हुँ भनेर राख्नु भएन भने तपाईले चाहिँ सिधै जानुभयो र जोसँग पनि भेट्नुभयो। अहिले इन्डियाको एउटा द्वारिका होटलमा एउटा विदेश मन्त्री आउँदाखेरि यहाँ भूतपूर्व प्रधानमन्त्रीहरूसँग दौडेर जानुभयो, त्यो बेला पनि गिरिजाबाबु हुनुहुन्थ्यो, जानु भएन। तपाईँ आफ्नो स्टेटस आफै राख्नु भएन भने तपाईँ नेता हो, तपाईँ राष्ट्रको प्रतिनिधित्व गर्नुहुन्छ, तर तपाईँले यस्तो गतिविधिहरू देखाउनुहुन्छ भने अब हामीले तपाईँलाई के भन्ने हो भनौँ। आखिर नेताहरू यही हुन्, हामीले चाहिँ लाने यहीहरूलाई हुन् भनेपछि हाम्रा नेताहरूले नै आफूलाई परिमार्जन गर्न जरुरी छ। जस्तो कर्मचारी तहमा चाहिँ सम्बन्ध विस्तार गर्ने भन्दा पनि कर्मचारी तहबाट सम्बन्ध विस्तार गर्ने भन्दा पनि राजनीतिक स्तरमा पार्टी टु पार्टी नै छलफल गर्ने बाटो हो। त्यो चाहिँ बेस बनाउन नसकेको हाम्रा दलहरूले त्योमा केही कमी देखिएको छ, केही बनाएका पनि छन्। जस्तो आफूलाई देखाए, जस्तो हिन्दुस्तानमा गएर त्यहाँ चाहिँ एउटा प्रेस कम्युनिकेट नभएको कारण के थियो भने तपाईँले चाहिँ एउटा चाहिँ जोइन्ट स्टेटमेन्टमा के राखिदिनु भनेको संविधान संशोधन गर्छु भनेर। उनले पनि यो त मेरो इन्टरनल मामला हो, यो हुँदैन, नराख्नु भने प्रेस कन्फरेन्स कम्युनिके हुँदैन भने नहोस्, तर यो म राख्दैन, यो स्वतन्त्र देश हो, यो इन्टरनल मामला हो, यसमा तपाईँ हस्तक्षेप नगर्नुहोस्, यो मेरो मामला हो। यो भनेको प्रधानमन्त्री केपी ओलीले यहाँ नै भन्नुभयो, म नाम भन्नु। दोस्रो जानुभयो प्रधानमन्त्रीले, उहाँले तुरन्त सही गरिदिनु, संविधान संशोधन गर्छु। त्यो भनेको शेरबहादुर देउवा। अब त्योलाई नाम यहाँहरूले पत्तालाई मलाई के भन्न लगाउनुहुन्छ, त्यो सम्मान। भारतले इन्टरनल पोलिटिक्समा हस्तक्षेप गरिरहेछ, कहिले छोडेको छ र? एक माइक्रो म्यानेजमेन्टमा 7 बुन्देमा कहिले छोडेको छ भने 2007 सालमा कहिले छोडेको छ? यो त पहिलाचोटि यो 16 बुन्दे सहमति नेपालले गरे, त्यही भएर यति चाहिँ आन्दोलनहरू भयो। पछि प्रधानमन्त्री केपी ओलीले चाहिँ भारतमै गएर पनि राजकीय भ्रमणको सन्दर्भमा त्यो जोइन्ट स्टेटमेन्ट दिने भएन, बरु नजाओस् दिनु भएन, पोलिटिक्सको सवालमा भारतमा आएर म हस्ताक्षर गर्दिनँ भनेर। त्यसको आशीर्वाद त जनताले उहाँलाई दिएको हो नि, 16 बुन्दे सहमतिमा दिएको हो। संविधानमा चाहिँ सुशील कोइराला प्राइम मिनिस्टर हुनुहुन्थ्यो, टिभी नै तपाईँहरूको टिभीमा दिनुभयो। हामीले त जयशङ्कर आउँदाखेरि हेर्नु संविधान घोषणा गर्नु भने ठिक हुँदैन भने भन्दाखेरि हामीले त अहिले रोक्न भने कि यो एमाले मानेन भने हामीले के गर्ने भने त्यो बेला केपी ओली अध्यक्ष हुनुहुन्थ्यो। हजुर, ठिक छ। भनेपछि नेपाली नेताहरूले नै आफ्नो प्रोटोकललाई चाहिँ मेन्टेन गर्नुपर्छ। नेपाली नेताहरूले एउटा भारतको एउटा कर्मचारी तहमा आएकोसँग डिल नगरेर हामी चाहिँ त्यहाँको भाजपा या कांग्रेस आइसँग नै या अर्को सम्बन्धित पार्टीकै नेताहरूसँग डिल गर्छौँ भने त्यो क्षमता चाहिँ देखाउन सक्नु, त्यो क्षमता देखाउँ। जस्तो मलाई भनौँ न, यहाँ हजुरले मलाई चाहिँ एउटा पोलिटिकल साइन्सको विश्लेषण अथवा जे होस् विद्यार्थीले बोलाउनु भयो, म कुनै पोलिटिकल पार्टीका चाहिँ होला, बहुदलीय व्यवस्थामा पार्टीको चाहिँ हुन्छन् मान्छे, न त निर्दलीय र बहुदलीयमा के फरक पर्यो, त्यसको पनि म कुरा गर्छु। तर यसको मतलब होइन नि कि म चाहिँ पार्टीले गलत पनि गर्यो, सरकारले गलत गर्यो भने उसको मैले के अरे समर्थन गर्दै हिँड्ने भनेको मेरो नैतिकताले मिल्दैन। जब भारतीय जासुसी संस्था रका प्रमुख सामन्त गोयल अप्रत्याशित रूपमा काठमाडौँ आएर प्रधानमन्त्रीलाई बालटारमा 1.5 घण्टाभन्दा बढी समय भेटिसकेपछि त्यो भेटघाट चाहिँ अलिक विवादास्पद जस्तो भन्न पुग्यो। सरकारका प्रतिनिधिहरूलाई त्यो सहयोगीहरूलाई त्यो टालटोल गर्दैमा भ्याइ नभई भयो होइन यो औपचारिक हो, होइन यो दूतको रूपमा हो भन्ने कुरा आयो। पछि विवादित भन्यो, तर अहिले अलिकति बल्ल साम्य हुँदैछ। अब नतिजा पर्ख्यौँ, प्रक्रियालाई नहेरौँ भन्ने कुरा भइरहेछ होइन। कतै राष्ट्रपतिसँग भारतीय सेना प्रमुखका भेटको सन्दर्भ पनि अलि दिन बित्दै जाँदाखेरि त्यस्ता केही विवादास्पद सन्दर्भ सूचीहरू आउन सक्ने सम्भावना छ या छैन? पहिला एउटा कुरा चाहिँ म निवेदन गरेँ, धेरै मिडियामा मैले पढेँ, त्यसलाई क्लियरफाई गरौँ। एउटा रको चिफ यहाँ आयो, प्रधानमन्त्रीसँग भेट्यो भनेर कुराहरू यहाँ धेरै आयो। म एउटा निवेदन किताबै लिएर आएको छु, त्यो एउटा यो किताब हो मिसन र भनेर। यो किताब पढ्दाखेरि के गर्नु भने अलिकति टाइम लिउँ।
यो चाउएनलाई चाहिँ नन एलाइनमेन्ट मुभमेन्टको भ्रमणमा जान लाग्नु भएको थियो। विमान चाहिँ इन्डियाले प्रोभाइड गर्ने, के कारण भयो उहाँ विमानमा चढ्नु भएन, त्यो विमान क्रास भयो। अब के इन्डियामा दोष लाग्यो हिन्दुस्तानमा कि नेहरूहरूले प्लान गरेर चाउएनलाई पठाउने खोजा थियो, त्यो विमानमा बसेर उहाँ पनि क्रास हुन जान्थ्यो भनेर। अब त्यो कुरा चाहिँ उहाँलाई बडा एउटा प्रेस्टिजियस भयो। अनि त्यही रको चिफ आरएन काउलाई पठाउनु भयो चाइना। आरएन काउसँग चाहिँ चाउएनलाई आफै डिल गर्यो। यतिसम्म कि उहाँले लेख्न थाल्नु भएको थियो, त्यो पेन थियो, पेनको मसीहरू झरेछ, त्यहाँ गएर ब्लोटिङ पेपर ल्याएर बडा राम्रोसँग यसमा व्याख्या गरेर छ उहाँले गर्नुभएको छ। र बडा माइल आफैलाई उहाँले सबभन्दा लाइफ त सबभन्दा ठुलो कुरा हो नि, चाउएनलाई मार्ने षड्यन्त्र गर्यो भने यति आउँदाखेरि पनि उहाँ आरएन काउसँग डिबेट गर्नुभएको छ। त्यसलाई चाहिँ त भनेन कि एउटा खुफियासँग यसो पुरा गर्यो भने, किनकि त्यो बेला त ऊ नेहरूको प्रतिनिधि थियो, सरकारको प्रतिनिधि थियो। अब दोस्रो कुरा म यहाँलाई निवेदन गरौँ, 12 बुन्दे सहमति भयो, 7 राजनीतिक दलहरू मिलाएको छ। त्यसमा चाहिँ एकचोटि हामी पढौँ टी हर्मिजको रको प्रमुख थियो, त्यसको भूमिका कस्तो थियो, त्यो चाहिँ बढी थियो कि अहिलेको भेटघाट बढी थियो, नम्बर 1। नम्बर 2, मैले हजुरलाई के चाहिँ एउटा निवेदन गरेँ, नेपाली दाजुभाइ दिदीबहिनीले, ऊ रको चिफ भएर आएको होइन, ऊ प्रधानमन्त्रीको दूत भएर आयो, भेट गरे। दोस्रो कुरा, यहाँ परराष्ट्रका चाहिँ प्रतिनिधि भएन फलाम, परराष्ट्रको प्रतिनिधि चाहिँ जो पार्लियामेन्ट्री सिस्टममा यता प्रेसिडेन्सियल सिस्टममा कस्तो हुन्छ भने द होल क्रेडिट गोज टु चाहिँ के छ भने प्रधानमन्त्रीमा जान्छन् कि चाहिँ प्रेसिडेन्टमा जान्छ। राम्रो कामको पनि उहाँले लिनुपर्छ, नराम्रो कामको पनि उहाँले लिनुहुन्छ। मन्त्रीहरू त उहाँको सहयोगी हो नि, उहाँले कुनै पनि बेला एनी टाइम फायर गर्न सक्नुहुन्छ। तपाईँले प्रधानमन्त्रीको कुरा मान्नुहोस्, राष्ट्रपति कार्यकारीको कुरा मान्नुहोस्, र त पद छोड्नुहोस् भनेर कुराहरू छ। त्यसकारण यसलाई हामीले यति विवाद टी हर्मिजसँग 7 दल भेट्दाखेरि सबै 12 बुन्दे सहमति हुँदाखेरि ठिक, अहिलेको प्रधानमन्त्रीको दूत बनेर एउटा प्रधानमन्त्रीसँग भेट्यो भने बेठी कसरी भयो मैले त बुझिनँ हजुरको चाहिँ। सामन्त गोयल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका दूतका रूपमा नै औपचारिक रूपमै आएका हुन्। एक्ज्याक्टली दूतकै रूपमा आएको। भारतको कुनै पनि मिडियामा त्यो कुरा त कहीँ पनि देखिँदैन। अब भारत तर नेपालमा चाहिँ त्यो ढङ्गले नेपालीहरूले नै बचावटमा बोलिरहेका छन् भनेर स्वयं नेकपाकै स्थायी कमिटीका सदस्यहरूले भनिरहेका छन्। भारत कहीँ बोलेको छैन भारतीय प्रधानमन्त्रीको दूतको रूपमा भनेर, तर यहाँ चाहिँ लाज छोप्नलाई सरकारले आफ्ना संयन्त्रहरूलाई त्यसरी प्रयोग गरेर भनेर स्थायी कमिटीका सदस्यहरूले भनिरहेका छन्। यो त यस्तो भयो नि, अहिले चाहिँ कहाँको कुरा कहाँ ठोकिन्छ भनेर यहाँले राम्रोसँग मभन्दा यहाँहरूलाई बढी थाहा होला। हरेक कुरा गभर्मेन्टको अहिले पार्टीभित्रै हरेक एक्सनमा हरेक कुरामा उहाँको चाहिँ के छ भने एक स्टेपमा चाहिँ उहाँलाई किन भइरहेछ भने यो चाहिँ पर्सनल प्रेजिड्युस हो। राम्रोसँग चाहिँ यदि तपाईँ लिडर हुनुहुन्छ भने, इभन पोलिटिसियन पनि हुनुहुन्छ भने तपाईँको एउटा के नैतिक कर्तव्य हो कि तपाईँ आलोचना गर्दाखेरि एउटा सही आलोचना गर्नुहोस्। आलोचना गर्ने हो भने मैले एउटा बोलिरहेको छु भने के बोलिरहेछ होइन, घडी चाहिँ हात कति चाहिँ चलाइरहेछन्, कहिले कप चलाइरहेछ, कहिले चस्मा चाहिँ उ गरिरहेछ, जे पनि भन्न मिल्छ। जनताले हजुरको सबै कुरा चाहिँ बुझिरहेको हुन्छ। भनेपछि अनावश्यक रूपमा यसलाई प्रभोग गर्न खोजियो। यसलाई अनावश्यक रूपमा विदेश नीतिमा हामीले यसरी उछाल्नु भनेको राष्ट्रियतालाई कमजोर पार्नु। तर कहिलेकाहीँ राजनीतिक विश्लेषकहरूले र यहाँहरू जस्तै र पोलिटिसियनहरूले चाहिँ भन्ने गर्छन् नि, अहिलेको प्रधानमन्त्रीले त्यो वार्तामा के भन्ने भन्ने कुरा रेकर्ड राख्यो भने पछिल्लो आउने पुस्तालाई, पछिल्लो शासकहरूलाई सजिलो हुन्छ। त्यसकारण रेकर्ड सिस्टमै नराख्ने गरेर त्यसरी गोप्य एउटा त्यो अब के भन्छ गुप्तचर संस्थाका प्रमुखसँग या अन्यसँग विदेशसँग भेट्दाखेरि रेकर्ड नराख्ने सिस्टम चाहिँ राम्रो होइन। प्रधानमन्त्रीले परराष्ट्रका कोही मन्त्री या अरू सल्लाहकार राखेर त्यसलाई चाहिँ सरकारी फाइलमा रहने गरेर त्यो भेट गरेको अझ राम्रो हुन्छ भन्ने। अझ राम्रो त राम्रो हुन्थ्यो, तर के हुन्छ हजुरको कहिलेकाहीँ यस्तो पनि हुन्छन् कि डिप्लोमेसीमा सबै कुरा ओपन हुँदै गयो भने त्यसले कुरा बिगाड्न पनि बिग्रिन्छ। अब मैले त यति टाइम छैन म भनौँ 12 बुन्दे सहमति र नेपाल इन्डिया कसरी के भयो भनेर गिरिजाबाबु जाँदाखेरि चाहिँ होटल ताजमा बस्ने, आज म कहीँ जान्न भनेर आज सुत्छु भनेर पछाडिको गेटबाट निस्केर टेम्पोमा गएर चाहिँ भेट गर्ने पनि हुन्थ्यो। किन भनेको उहाँ त डराउने मान्छे होइन नि, तर त्यो के गर्थ्यो भने त्यो उहाँको मिसनमा चाहिँ केही कुराहरू अप्ठ्यारो पर्थ्यो भनेर। मिसन र डिप्लोमेसीमा कहिलेकाहीँ
गोप्य रूपमै धेरै जस्तो कुरा हुन्छ। भनेपछि यसलाई विवादमा नल्याएर यसलाई विवादमा ल्याउनु पर्छ जस्तो मलाई लाग्यो। अब भनिदिनुहोस्, तपाईँ राजनीति शास्त्रको विद्यार्थी हुनुहुन्छ, भारतीय सेना अध्यक्षको नेपाल भ्रमण, राष्ट्रपति र प्रधानमन्त्रीसँग भेट र रका प्रमुखको प्रधानमन्त्रीसँग भेटपछि अब नेपाल भारत चिसेको सम्बन्धलाई माथि उचाइमा पुर्याउनलाई, सम्बन्ध अझ राम्रो बनाउन चाहिँ अब उच्च स्तरीय वार्ता तत्काल हुने सम्भावना कति देख्नुहुन्छ? अनि यस्तो भयो, यो हुने नै त्यसैको लागि हो। अहिले प्रधानमन्त्री मोदीजीले आफ्नो दूत पठाउनु भनेको एउटा ठुलो कुरा हो, किनकि हाम्रो चाहिँ एक्सट्रिममा गइसकेको छ। इभन उहाँले भन्ने नहुने कुरा अहिलेको प्रधानमन्त्री केपीजीले मलाई भारतले हटाउनु खोजेको थियो, त्यो कुराको म समर्थन गर्दैन, उहाँले बोल्नु हुँदैन थियो। त्यो यति हुँदाहुँदै पनि अहिले भारत चाहिँ त्यहाँका हेड अफ द गभर्मेन्ट भनौँ, उहाँले आफ्नो दूत पठाएर वार्ता गर्दै हुनुहुन्छ। त्यसलाई त हामी पोजिटिभली लिनुहुन्छ र हामी आशा गरौँ यसलाई पोजिटिभली अगाडि जान्छ। अब परराष्ट्र मन्त्री स्तरमा तत्काल वार्ता हुने केही सम्भावना देखिन्छ? केही सम्भव नै भएर त यो भएको हो, तर यसको बिचमा कुरा नबिग्रोस् भनेर हामी चाहिँ के छ भने राजनीतिक दल र राजनीतिक दलका नेताहरूसँग एउटा कुरा मैले के निवेदन गरौँ भने हाम्रो एउटा कन्सेप्ट हेर्नुपर्छ। लेफ्ट पार्टीहरूले के छ, अमेरिकालाई साम्राज्यवाद नीति कि विस्तार के हो, इम्पेरियलिजम, र यसलाई चाहिँ इन्डियालाई के साम्राज्य के भन्ने छ, यो चाहिँ कन्सेप्ट चाहिँ छोड्नुपर्छ। र एउटा पार्टी चाहिँ इन्डिया डज नट डु रङ भने त्यो पनि चाहिँ छोड्नुपर्छ। हामीले नेसनको हितमा, यहाँको जनताको हितमा के गर्नुपर्छ, त्यो दुइटैको ब्यालेन्समा हामी अगाडि बढ्नुपर्छ। यहाँ सामान्य राष्ट्रपतिज्यूको राजनीतिक सल्लाहकार हुनुहुन्छ, राजनीति शास्त्रको अलिकति ज्ञाता पनि हुनुहुन्छ होइन? अबको मङ्सिर महिनाभित्रै नेपाल र भारतबीच परराष्ट्र मन्त्री स्तरीय वार्ता गर्ने तयारी गरिएको छ भनेर मिडियाहरुमा त आइरहेछ। हजुर, सम्भावना कति देख्नुहुन्छ? होइन, धेरै सम्भावना देख्छ। त्यसैको लागि यति कुराहरू भइरहेछ। मङ्सिरभित्रै सम्भावना, मङ्सिरभित्रै हुनुपर्ने हो। यो भयो किन अहिले कोरोना नभएको बेलामा त अहिले हामी नै गर्थे भनेर हिन्दुस्तानले भन्या हो, तर उहाँले भन्दाखेरि बङ्गलादेशसँग गर्यो, श्रीलङ्कासँग, अरूसँग गर्नुभयो, नेपालसँग कोरोना लागेको त होइन। यो अलिकति केही मिसअन्डरस्ट्यान्ड, अब त सम्भावना देखियो नि। यसको यो संवादको थालनी भयो, संवादको थालनी भयो। यदि नेपाल र भारतको परराष्ट्र मन्त्री स्तरीय वार्ता भयो भने भारतले नेपालमा सञ्चालन गरेका कुनै आयोजनाहरूको सन्दर्भमा वार्ता हुन्छ, या कालापानी लिम्पियाधुरा या लिपुलेखको सन्दर्भमा त्यहाँको भारतले चाहिँ नेपाली सीमा मिचेको सन्दर्भमा वार्ताको एजेन्डा केन्द्रित होला? वार्ता गर्नेले कसरी वार्ता गर्नु? म त्यहाँ एकचोटि हिन्दुस्तानमा गएको थिएँ, मलाई एकजना मन्त्री आज बित्नुभयो, उहाँले भेट भएको थियो यस्तै, उहाँले मेरो कुरामा अलिकति प्रभावित भयो अनि भने तिम्रो नेपालमा कुनै हामी गर्न गर्दाखेरि परराष्ट्र मन्त्रीले, मैले सबै कुराहरू गरेँ, भन्दैन महाकालीकै बेलामा भने सबै कुरा भइसकेपछि मलाई एकजनाले के भन्छ, त्यो नाम नभन्नु, मेरो एउटा छोराछोरी के छ, त्यो मेडिकलमा एम्समा नाम लेखाउनु भन्नु। अब त्यस्तो कुरा गर्नु हो भने तपाईँले कसरी नेगोसिएसन गर्न सक्नुहुन्छ? हाम्रा प्रधानमन्त्रीको आकाङ्क्षीहरू भइसकेकाहरू आफ्ना भान्जा भान्जी छोरा नातिहरूलाई कुनै विश्वविद्यालयको कोटामा स्कलरसिपमा प्रस्ताव राख्छन्। यस्तो मतलब राखेको हो, लेख्नुमा होला कि नै मलाई याद छैन, तर मलाई फेस टु फेस भनेको धेरैले भनिरहेका छन्। त्यो धेरैले भनेका छन्, हाम्रा पत्रकार साथीहरू नै त्यहाँ पढ्न जाँदाखेरि उनीहरूले धेरै त्यो भन्ने भनेर आइरहेको छ होइन? किन यस्तो दरिद्र मानसिकता देखाउँछन् हाम्रा नेताहरू? त्यो हाम्रो कल्चर नै त्यस्तो घर कि तिमीले समर्थन गरेन भने म मन्त्री बन्दैन, प्रधानमन्त्री बन्दैन। त्यसकारण के मैले अहिले निवेदन गरेँ नि, कहिले कसैले चाहिँ इन्डिया डज नट डु रङ भन्ने, कसैले विस्तारवादी भन्ने, कसैले अमेरिकालाई गाली गर्ने, यसरी डिप्लोमेसी चल्दैन। त्यसो भने त जहिले पनि राजनीति स्तरमा होइन, कर्मचारीले नै हल्लाइरहन्छ नेपालको राजनीतिलाई। हल्लाइरहेछ नि त। 12 बुँदे सहमति मैले निवेदन गरेँ, टी हार्मिजको सबै पढौँ न, हामी प्रणब मुखर्जीको किताब पढौँ न, एसडी मुनिको किताब पढौँ न, श्याम शरणको किताब पढौँ न, कसैले खण्डन त गरेको छैन। त्यसो हो भने त हाम्रा 101 क्रान्तिकारी हुँ भन्ने नेताहरू राणाकालीन अनि पञ्चायतकालीन भनेर त्यो व्यवस्थाका शासकहरूलाई गाली गरेर हामी चाहिँ प्रजातन्त्रवादी, हामी चाहिँ गणतन्त्रवादी, हामीले लडेर ज्यानको बाजी लगाएर गणतन्त्र ल्यायौँ भनेर कसरी भन्न सकिरहेका छन्? होइन, गर्नुभएको छ। चम्केप्रसाद आचार्य, विश्वेश्वर प्रसाद कोइराला, अब अहिले त मैले भन्न मिल्छ कि मिल्दैन, बायान लाड चाहिँ केपी ओलीले देखाएको हो। तीनजनालाई त हामीले इतिहासले कहिले पनि बिर्स्दैन। कृष्णप्रसाद भट्टराईले पनि केही थालनी गर्नु? कृष्णप्रसाद भट्टराईजीले पनि थाल्नुभयो।
1950 को सन्धिको पुनरावलोकन गरौँ बसौँ वार्ता बसौँ। उहाँले सोध्नुभयो कि के अरे नेपाल एउटा स्वतन्त्र देश हो, जुन देशबाट उहाँलाई इच्छा हुन्छ त्यो देशमा आर्म्स मगाउँछन् भनेर उहाँले भने। उहाँले त्यो बेला पनि खुलेरै बोल्दै आयो नि, तर चाहिँ केपी औँलामा गर्न सकिने केही नेताहरू देखियो होइन? टिपी केपी टिपी बिपी केपी त देखाएकै हो, यो त मान्नुपर्छ। पी जोडेर आएको नै छैन, यो मैले बनाएको। पहिलाचोटि टङ्कफा आचार्यले क्याबिनेटमा चाहिँ बाहिरीको चाहिँ प्रत्युत्तर चाहिँ इमिडिएट उहाँले ब्यान्ड लगाउनु भयो। एउटा सानो कुराहरू निवेदन गर्दाखेरि होइन यो नेपाललाई के गर्नुपर्छ मैले गर्ने हो तपाईँले भन्ने होइन। विश्वेश्वर प्रसाद कोइरालाले संसदमा त्यस्तो नेपालका सुरक्षा हिमालयकै गोद समय भनेर उहाँले चाहिँ एकदम यस्तो स्टेटमेन्ट दिनुभयो बिपी, त्यसलाई हामीले मान्नुपर्छ। केपीले चाहिँ अहिले जुन यो देखाए चाहिँ मैले निवेदन गरेँ नि, मैले किन मान्ने केपीलाई, तर मानेको किन 16 बुँदे सहमतिलाई, संविधानको घोषणालाई र अहिले जुन लिपियम धारा चाहिँ देखाएकै हो। चाइनासँग एग्रिमेन्ट गरेको त्यो त देखाएन अहिलेसम्म, किन देखाएन अरूले? हजुर, त्यसरी राष्ट्रियताको सवालमा, राष्ट्रिय अखण्डताको सवालमा अब स्पष्ट बोल्ने नेताहरूलाई हामी यहाँबाट स्यालुटै गरौँ होइन? स्यालुटै गरौँ। त्यस्ता नेताहरू चाहिँ फेरि अरू नेताहरू पनि जन्मिउन् र अहिले क्रियाशील नेताहरूमा पनि त्यो सिकाइ चाहिँ आओस् होइन? त्यो आओस् भने लोकपाप चाहिँ अलिकति हटाउनु पर्यो। तपाईँलाई पद भनेको आज हुन्छ भोलि जान्छ नि। मैले पदको लागि एमालेलाई पुरा समर्थन गर्ने, केपीलाई एकदमै उ गर्ने, त्यो गऱ्यो भने मेरो चाहिँ के हुन्छ भने म चाहिँ नेपालको सच्चा नागरिक होइन। पद पाउनु भन्दा पनि पाएको अवसरलाई उसले कसरी सदुपयोग गर्छ भन्नेमा चाहिँ हिसाब किताब राख्नु। हजुर, ठिक छ। अबको यो नेपालका भारतका दुई उच्च सुरक्षा अधिकारीले नेपाल भ्रमण गरेपछि अब नेपाल भारत सम्बन्ध सुध्रिन्छ, छिटै नै परराष्ट्र मन्त्री स्तरीय वार्ता होला भनेर हामी अपेक्षा गरौँ र नेपालको सीमा अतिक्रमणको विषयले छिटै टुङ्गो पाओस्, त्यो समस्या समाधान होस् हामी कामना गरौँ होइन? अब हामी अलिकति आन्तरिक पोलिटिक्सको बारेमा कुरा गरौँ। यो आन्तरिक पोलिटिक्समा म 3टा कुरा गर्छु। एउटा प्रधानमन्त्रीको अभिव्यक्ति, एउटा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सन्दर्भमा र अर्को नेकपाभित्रको छोटोमा मात्रै गर्छु। अहिले सरकारले यो संविधानमा व्यवस्था गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर जुन पुरा लामो नाम लेख्नुपर्ने भनेर संहिता आइसकेपछि, सङ्घीय संरचना गइसकेपछि त्यो व्यवस्था गरिएको थियो। अहिले सरकारले चाहिँ यो नेपालको नाम लेख्नुभन्दा अगाडि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्नु पर्दैन, नेपाल मात्रै लेख्नु भनेर जुन पत्राचार गरिरहेछ नि, यसले पनि केही राजनीतिक तरङ्ग ल्याइरहेछ। प्रधानमन्त्रीले अलिकति संहिताको अपहेलना गर्न खोज्या हो कि या संविधानको मर्मभन्दा विपरीत जान खोज्या हो कि भनेर आइरहेछ। यसमा यहाँको सटिक टिप्पणी? म सटिक भन्छु न, निवेदनै गर्छु, त्यसैले लिएर आएँ। यहाँ त सुरुमै नेपालको संविधान लेखिएको छ, नम्बर 1। नम्बर 2 मैले एउटा कुरा के भने, नेपाल राज्य हो, नेपाल हाम्रो राष्ट्र हो, नेपाल हाम्रो चाहिँ आइडेन्टिटी हो, तर संघीयता हाम्रो आइडेन्टिटी र होइन, राज्य होइन। हाम्रो चाहिँ के छ भने गणतन्त्र हाम्रो राज्य र के अरे हाम्रो आइडेन्टिटी होइन, त्यो सिस्टम हो, त्यो प्रणाली हो। यो गणतन्त्र नभए पनि, संघीयता नभए पनि नेपाल भन्ने राज्य र नेपाल भन्ने स्वतन्त्र राष्ट्र हाम्रो होइन, हाम्रा पुर्खादेखि आइरहेको र यसलाई बचाएको हिमाल पहाड र मधेसीले बचाएको। त्यति मात्र होइन, हाम्रा पुर्खाहरूले चाहिँ मधेसमा चाहिँ यहाँका नेवारहरू राज्य गरेका छन्, मधेसी यादवहरू यहाँ 700 वर्ष राज्य गरे हो। त्यसकारण नेपाल भन्ने शब्द यसलाई गणतन्त्रसँग र संघीयतासँग जोड्नु भनेको नेपाललाई अवमूल्यन गर्नु हो। म एउटा निवेदन के गर्नु भनेको, संघीयता र गणतन्त्र एउटा पोलिटिकल सिस्टम हो, यसलाई चाहिँ के छ भने नेपालसँग दाज्नु भनेको मतलब मैले त्यति राम्रो देखिएन। जस्तो अमेरिकाले पनि युनाइटेड स्टेट अमेरिका लेख्छ, उनीहरू त गणतन्त्र सङ्घीय गणतन्त्र त लेख्दैन। युनाइटेड स्टेट किङडम लेखिन्छ, युनाइटेड किङडम लेखिन्छ, उहाँ त मोनार्की लेख्दैन। यो भारतमा पनि के छ, हिन्दुस्तान बोल्छ, हमारा हिन्दुस्तान, वी आर प्राउड अफ द्याट यु आर द इन्डियन भनेर भन्छन्। यु आर प्राउड अफ द्याट यु आर द के छ गणतन्त्र रिपब्लिकन फेडरलिजम इन्डियन त भन्दैन। लेख्दाखेरि लेख्न चाहिँ यसो गर्छ हाम्रो यो देश हो भने त्यो अर्कै कुरा हो, तर नेपाल र चाहिँ गणतन्त्रसँग जोड्ने, फेडरलिजमसँग जोड्ने भनेको र यही फेडरलिजमको विरोध गर्ने अहिले त्यो बेला कहाँ हुनुहुन्थ्यो जब अन्तरिम संविधान चाहिँ घोषणा भयो भने एकजना सडकमा उत्रिएको छ, त्यो उपेन्द्र यादव। उपेन्द्र यादव बाहेक सबैले सही गरेको, जुन बेला संविधानमा संघीयता थिएन त्यो बेला कहाँ हुनुहुन्थ्यो उहाँले? समावेशी लेख्नु भएको छ, कुन पार्टी समावेशी हामीले देखाएको छैन। एमालेको 7 जनाको सेक्रेटेरिएटमा कुन समावेशी छ?
नेपाली कांग्रेसको समावेशीमा कुन समावेशी छ, तीनटा अध्यक्ष उहाँ चाहिँ राप्रपामा कुन समावेशी छ, समावेशीको नाममा चाहिँ पार्टी खोलेको राष्ट्रिय प्रजा के पार्टी हो, राष्ट्रिय जनता पार्टी के हो, उहाँमा कति समावेशी छ, कति चाहिँ उहाँले प्रदेशमा महिलालाई दलितलाई कतिलाई राख्नु भएको छ। त्यसकारण के हो भने यो त सिस्टम हो। भनेपछि नेपाल भन्ने राष्ट्रको नामलाई कुनै व्यवस्था जोड्न जरुरी छैन। जरुरी होइन, नेपालभित्र त जुनसुकै व्यवस्था चाहिँ आइरहन सक्छ, आउने जाने क्रम गएकै हो नि। अहिले भर्खर त यो के अरे यो गणतन्त्र आएको, भर्खर त यो संहिता आएको, त्यो संहिताको हाल हेर्नु न। अब म त मधेसी भएर बोल्यो भने त पहिला त मलाई गाली गर्थ्यो, अहिले त अर्कै रूपमा लिइरहनु भएको। योभन्दा अगाडि पनि राणा कालमा पनि नेपाल थियो, राणा नेपाल त थिएन। राणा कालमा होइन, त्यो राणाभन्दा पहिला महिपाल के अरे वाला पालदेखि यहाँ राजतन्त्र थियो, पञ्चायत नेपाल, पञ्चायती नेपाल चाहिँ भने। तर अहिले चाहिँ कसरी त्यो संविधानमा नै त्यो आयो र अहिले संविधानमा हजुरको आएको छैन, संविधानमा सिस्टम आएको हो। यहाँ लेख्नु पर्थ्यो नि त, यहाँ छैन। म त्यही भएर लिएर आएँ, यहाँ सोध्नु होला भनेर। तर संविधानमा व्यवस्था गरिएकोलाई सिस्टम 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 भन्दा मिल्छ। भनेपछि अहिले नेताहरूले जेमा त्यसलाई डिबेट गराउन खोजिरहेछ त्यो अनावश्यक नै हो। अहिले केपी ओलीले केही बोल्यो भने उहाँको विरोधीहरूले उहाँ बोल्ने पनि त्यस्तै हो। बोल्दाखेरि चाहिँ उहाँले बोल्दाखेरि अलिकति जस्तै प्रधानमन्त्रीको बोलाइकै कुरा गरौँ, अर्को अभिव्यक्ति पनि एउटा विवादास्पद बनाएको छ। अघि एउटा त भनिहाल्नुभयो, मलाई भारतले हटाउन खोजेको छ त्यसकारण भनेर एउटा, त्यो बोल्नु हुँदैन उहाँले। त्यसले पनि स्थायी कमिटीको बैठकै गरियो होइन। त्यसपछि अहिले फेरि हालै आएर उहाँले चाहिँ म अहिले राजीनामा दिन्न, मैले राजीनामा दियो भने मुलुक बर्बादीतर्फ जान्छ। हुँदैन, यो प्रधानमन्त्रीको भनाइ किन यस्तो? हुँदैन। उहाँले कसरी बोल्नु भएको छ, उहाँ बोलेपछि गलत बोल्नु भएको छ। सिस्टम बर्बाद हुन्छन्, कन्स्टिट्युसन बर्बाद हुन्छन्, तर मुलुक बर्बाद हुँदैन। कसैले मुलुकलाई बर्बाद गरे, मैले अलिक बढी बोलेँ, जोडले बिस्तारै बोल। कसैले अहिले मुलुकलाई बर्बाद गर्ने, ब्रिटिसहरू चाहिँ विश्वमा राज गर्न त सकिएन, सिन्धुलीबाट हटाएको यही नेपाली हो। हामीले होइन, यही नेपालीले चाहिँ हिन्दुस्तानको आइडेन्टिटीलाई बचाइरहेको, अखण्डतालाई बचाइरहेको, यहाँका नेपालीहरूले चाहिँ विश्वमा शान्ति स्थापित गरेको, यो हाम्रो पुर्खाले बचाएको हो। यसले यो मुलुकलाई बर्बाद गर्ने, मधेसी आन्दोलन त्यत्रो ठुलो भयो, कसैले चाहिँ गर्न सकेन। आज त्यही मधेसीले आफ्नो लोकतान्त्रिक के अरे मधेसी जनअधिकार फोरम, तराई लोकतान्त्रिक पार्टी छोडेर आज राजा पर नेपाल लेखिराख्नु भएको छ। के उहाँले बुझ्नुभयो, मुलुकको जनताको सेन्टिमेन्ट बुझ्नुभयो, त्यसकारण उहाँले राष्ट्रिय जनता पार्टी नेपाल लेख्नुभयो। त्यो त गर्न सकिएन भने यो सरकार जाने बित्तिकै मुलुक बर्बाद हुन्छ। मलाई लाग्दैन, हुँदा पनि हुँदैन, तर सिस्टम र कन्स्टिट्युसन जान्छ। तर प्रधानमन्त्रीले त यो सरकार मात्रै भन्नु भएन, म भन्ने कुरा आयो, म राजीनामा दिन्न, मैले राजीनामा दियो भने मुलुक बर्बादीतिर होइन। राजीनामा दिनु हो भने उहाँले दुईटा कुरा हुन्छ, कन्स्टिट्युसन, यो सिस्टम सबै जान्छ। 2062 सालको आन्दोलन जसरी गिरिजा प्रसाद कोइरालाले 51 सालमा उहाँले चाहिँ असहयोग गरेर राजीनामा दिनुभयो, मध्यावधिमा जानुभयो, त्यही बेलादेखि यो 2047 सालको जुन उपलब्धि थियो, कन्स्टिट्युसन थियो, त्यो चाहिँ धराशायी भयो। त्यस्तै अहिले चाहिँ तपाईँको पार्टीले, अरूले मागेको छैन, पार्टीले उहाँलाई डिस्टर्ब गरेको छ। त्यो केपी ओलीलाई डिस्टर्ब गरेको होइन, सिस्टमलाई डिस्टर्ब गरेको हो र वैधानिक सरकारलाई डिस्टर्ब गरेको। यदि त्यो भयो भने अहिलेदेखि नै जस्तो अभिमन्युलाई जुन तरिकाले उनीहरूले कौरवहरूले गर्यो र त्यहीबाट चाहिँ के छ भने डिरेल भयो, चाहिँ के अरे सिस्टमहरू डिरेल भयो, जस्तो युद्धका नियमहरू डिरेल भयो। त्यस्तै चाहिँ के हुन्छ भने केपी ओलीलाई हटाएर यसरी हटायो भने, किन केपी ओलीलाई हटाउने चाहिँ पार्टीले होइन, व्यक्तिले होइन, यो के सचिवालयले होइन, स्थायी कमिटीले होइन, किनकि यिनीहरूभन्दा पार्टीभन्दा, पार्टीको विधानभन्दा हाम्रो संविधान ठुलो हो। संविधान अनुसार हटायो भने कन्स्टिट्युसन पनि बच्छन्, डेमोक्रेसी पनि बच्छन् र एउटा राम्रो हुन्छन्। उहाँले यदि संविधान बाहेक चाहिँ उहाँले चाहिँ पार्टीको व्यक्तिले, प्रमुख नेताहरूले अहिले जुन खेलिराख्नु भएको छ त्यसो हटायो भने कन्स्टिट्युसन र सिस्टम दुइटै जान्छ, क्राप्स हुन्छ, बर्बादै हुन्छ। तर अहिले त प्रक्रिया त यस्तो होला नि, सचिवालय बैठकले प्रेसर दिने, बहुमतबाट 9बाट गर्ने, स्थायी कमिटीको बहुमतले दबाब दिने, त्यसपछि त संवैधानिक प्रक्रिया अन्तर्गत भनेको चाहिँ अनि संसदीय दलको बैठक बस्ने र त्यहाँ बहुमत पुर्याउने। संसदीय दलको बैठक हटाउनुहोस् उहाँलाई, त्यो त हामी लेजिटिमेसी हुन्छ। तर एउटा कुरा त्यहाँसम्म पुग्ला नि, तर एउटा निवेदन गरौँ, प्रधानमन्त्री राजनीति गर्ने, मन्त्री परिषद चाहिँ पुनर्गठन गर्ने, यो कुरा प्रधानमन्त्रीको के अरे अधिकारको कुरा हो। पार्टीसँग सल्लाह लिन सक्छन्, त्यो कुरा होइन,
तर चाहिँ गर्ने चाहिँ उहाँको कुरा। तर स्थायी कमिटीको बैठक र सचिवालय बैठकले किन चाहिँ निर्देशन गर्यो त पार्टीको सल्लाह अनुसार सरकार चल्ने भनेर? एउटा पार्टीको सल्लाह अनुसार पार्टीले नीति अहिले मलाई एउटा कुरा निवेदन गरौँ, पार्टी र पार्टीका नेताहरूले वर्तमान सरकारलाई यो कोभिडको प्रब्लम अथवा चाहिँ अनइम्प्लोइमेन्टको प्रब्लम यो चाहिँ प्रब्लमहरूको बारेमा एउटा पनि एजेन्डा लिएर जानु भएको छ? हाम्रो छोरी बेटीको दिनु बलात्कार भइरहेछ, सुरक्षाको सम्बन्धी एउटा पनि लिन जानु भएको छ? लिपुम धाराहरू कुराहरू केपीले अगाडि बढाएपछि हरेक इभेन्ट त राजपाहरू सबै चाहिँ आफ्नो कुराहरू देखाए, तर यो कुरा अगाडि किन बढेन यसको कुरा गर्नुभएको छ? किताब किन रोकियो भनेर यसको कुरा गर्नुभएको छ? सीमामा चाहिँ हाम्रै जिल्लामा सीमामा के अरे 8 किलोमिटर चाहिँ हाम्रो नियम हो, हाम्रो त 8 मिटर पनि छैन, त्यहाँ चाहिँ बोर्डरहरू इन्क्रोचमेन्ट भइरहेछन्, त्यसको कुरा चाहिँ के अरे प्रधानमन्त्री कहाँ लानु भएको छ? पार्टीको बैठक त्यसमा केन्द्रितै भएको छैन। के खालि राजदूत नियुक्ति, राजदूत कुन ठुलो कुरा हो? राजदूत नियुक्ति मन्त्री परिषदको कुरा मेरा यति मान्छे लैजानु, तर यो हो हामीले उहाँलाई सम्मान गरेको यसै लागि हो। कम्युनिस्ट पार्टीभित्र किन यस्तो अवस्था? गम्भीर चिन्ताको विषय। यो के भयो भने हजुरको यो चाहिँ एक त उहाँसँग लिडरसिपको क्वालिटी भयो भने उहाँले के हेर्नु पर्थ्यो भने लिडरसिप अलवेज थिङ्क्स नेक्स्ट जेनेरेसन, पोलिटिसियन अलवेज थिङ्क्स नेक्स्ट इलेक्सन। यहाँ त पोलिटिसियन पनि भयो, लिडरसिप त कुरो छ नेक्स्ट इलेक्सनको पनि देखिएन, यहाँ तत्कालै तातो खाउँ भनेर र पर्सनल भए जस्तो मलाई आगामी इलेक्सनमा महाधिवेशनमा मलाई लेखेर दिनुहोस् कि पार्टीको अध्यक्षमा तपाईँलाई म समर्थन गर्छु भनेर केपी ओली लेखेर दियो भने अनडेमोक्रेटिक हुन्छ। के हो केपी ओली लेख्ने? त्यो त महाधिवेशनले चुनाव गर्ने हो नि। केपी ओली भन्ने बित्तिकै म उहाँले भोट दिने हो, कसैलाई भोट दिने हो, त्यो त उहाँको पर्सनल कुरा हो। तर यहाँ यही कुराको झगडा हो। त्यही त यहाँ मिलेर खाउँ होइन, मिलेर खाउँ भन्ने मात्रै देखियो होइन। नेपाल प्रचण्ड वामदेव होइन झलनाथ खनाल लगायत धेरै मिलेर ओलीलाई एक्लो बनाएर अब तपाईँले आधा कार्यकाल खानुभयो, अब आधा कार्यकाल मेरो र मेराहरूका लागि छोड्नुहोस् भनेर मलाई मन्त्री बनाउनुहोस् देखिन्छ होइन। एउटा कुरा म के भन्नु यहाँ बिचमा बडा राम्रो भन्नु, यो अहिलेको होइन, 2007 सालदेखि यो ट्रेन्ड आइरहेछ। मातृका बाबु प्रधानमन्त्री बन्नुभयो, कुनै देशको लागि उहाँले गरे होइन। बिपी बाबुले के भने प्रधानमन्त्री छोड कि के अरे अध्यक्ष छोड्नु भने उहाँ दुइटै छोड्नु भएन, त्यसपछि उहाँ जानुभयो। तर उहाँ आफै प्रधानमन्त्री भएपछि प्रधानमन्त्री र अध्यक्ष दुइटै हुनुभएको थियो। नेपालमा चाहिँ छ नि यादव सर, जो प्रधानमन्त्री हुन्छ उसलाई चाहिँ पुरा कार्यकाल काम गर्न नदिने गरेर चाहिँ उसलाई घेराबन्दी किन पारिन्छ? पदको लागि, न देशको लागि न जनताको लागि। अब तिमी हटा म चाहिँ जान्छु भने जस्तो यही झलनाथजी हुँदाखेरि सबैजना मिलेर झलनाथजीलाई हटाएन, माधवजी हुँदाखेरि सबैले हटाएन, सबै मिलेको थियो। माधवजीलाई हटाउनको लागि सबै फेरि एक हुने, त्यो लागि केपी ओली त होइन सपोर्टै गरे अरूहरू। अनि झलनाथजी हुनुभयो भने सबै फेरि माधवजी केपी ओली एकतिर गएर हटाउन खोज्नुभयो। अहिले फेरि केपीजी हुनुहुन्छ भने सबैजना हटाउन खोज्नु भएको छ। अब अहिले प्रधानमन्त्री केपी ओलीले अन्यको तुलनामा केही राम्रो काम गरेछ भनेर यहाँले भन्नु भएको छ, चाहे भारतसँगको वार्ताको कुरा या सीमाको कुरामा या अन्य निर्णयहरूको कुरामा होइन। बोली बाहेक है, बोली त उहाँले बोल्नुहुन्छ भने बोली चाहिँ अलिकति लगाम लगाउनु पर्ने देखिन्छ। उहाँ हेड अफ द गभर्मेन्टले यसो बोल्नु हुँदैन। हजुर, अब यसरी बोलीहरू पनि अलिकति तरङ्ग ल्याउने खालको, उहाँको निर्णयहरू पनि अलिक तरङ्ग ल्याउने खालको, सबैलाई पेलेर जान खोजेको कारणले गर्दाखेरि हामी बोल्न बाध्य छौँ भनेर प्रधानमन्त्री बाहेकका पार्टीका नेताहरू भनिरहनु भएको छ होइन। यस्तो गजाङ मजाङको अवस्थामा नेकपाको विवाद चाहिँ टुङ्गिने देख्नुहुन्छ या अन्ततः गत्वा यो फुटमै जान्छ? कहीँ जाँदैन। अहिले केपीको विकल्पै देखिएन मैले। केपीको विकल्प एकजना ल्याउन सक्नुहुन्छ जो पनि हो लिडरसिप, मुलुकको हितको, जनताको हितको एजेन्डा तपाईँ अगाडि लानुहोस्, जनता तपाईँको पछाडि हुन्छन्। किनकि अहिले यो हाम्रो सब्जेक्ट पोलिटिकल कल्चर जनता सबै जानेको हुन्छ र उहाँले तपाईँलाई समर्थन गर्छ। यो राजदूतको नियुक्तिमा मन्त्री परिषद पुनर्गठन गर्नु भने तपाईँ हल्को हुनुहुन्छ, तपाईँलाई जनताले हल्को रूपमा लिन्छ। भनेपछि राष्ट्रिय एजेन्डा जसले ल्याउन सक्छ चाहिँ वैकल्पिक नेताको रूपमा अगाडि लानु। अब केपीलाई वैकल्पिक नेता हो किन लिएको त उहाँलाई? किन दिएको यत्रो जान भन्नुहुन्छ भने एमाले र माओवादी मिलेर भनेको त्यो पनि गलत हो। कांग्रेस र माओवादी मिल्दाखेरि पनि एमाले लोकल एसमा 60% भन्दा बढी भोट समर्थन पाएको एउटा केपीले। भनेपछि अबको अहिलेको सिचुएसनमा प्रधानमन्त्री केपी ओलीको विकल्पमा कोही देखिँदैन? होइन, आउनु पर्यो तर देखिएन। उहाँहरूको भिजन छ, सबै कुरा छ, तर त्यस्तो आँट गर्ने होइन कि उहाँले चाहिँ राजदूत र यो मन्त्री परिषदमा अल्झिनुभयो भने मैले राजीनामा मागेको छु भने भन्नुभयो भने
त्यो नेता होइन, पोलिटिसियन पनि होइन, नेताको कुरा त के गर्ने। अबको दिनमा नेकपाको राजनीति कता अगाडि बढ्ने देख्नुहुन्छ? मैले त देखेको नेता अगाडि यस्तै जान्छन्। केपी ओलीले त्यो दम्ब नगरोस्, उहाँले चाहिँ सबै नेताहरूलाई मिलाएर जानुहोस्। उहाँ राष्ट्रको सेवक हो, राष्ट्रको चाहिँ के छ भने मालिक होइन। उहाँले केपीलाई के अरे माधवजीलाई, प्रचण्डजीलाई मात्र होइन, शेरबहादुरजीलाई, उपेन्द्रजीलाई, के अरे के हो उहाँले अर्को नाम पशुपतिलाई, आउनुहोस्, मुलुकको एजेन्डा के हो, जनताको एजेन्डा को हो, राज्यको हितमा के हुन्छ, मलाई तपाईँले आइडिया दिनुहोस्, म त्यो अनुसार चल्न तयार छु। र त्यसको लागि उहाँले पनि सल्लाहकारहरू राख्दाखेरि कृषिको विज्ञ राख्नुभयो, उद्योगका विज्ञहरू राख्नुभयो भने उहाँले राम्रो सल्लाह दिएर उहाँले अगाडि बढ्नुपर्छ। सत्ता पक्ष मात्रै होइन, विपक्षको पनि साथ विपक्षको सुझाव दिनु पर्यो भनेर म त भन्छु नि त, बीपीले किन हामीले भनेको, कम्युनिस्ट पार्टी त जम्मा 4वटा सिट जितेको थियो 109 मा होइन, तर उहाँले के भन्नुभएको थियो पुसुलालाई बोलाएर, तपाईँले मलाई सहयोग गर्नुहोस्, राजनीति एजेन्डा हाम्रो राम्रो छ, तपाईँको इकोनोमिक इडियोलोजीहरू राम्रो छ, सिद्धान्त राम्रो छ, म तपाईँको इम्प्लिमेन्ट गर्छु, के आवश्यक थियो भन्ने। त्यति बीपी र पुष्पलालको मार्गदर्शनलाई पनि अहिलेकाले सिक्न सकेनन्। अनि अहिले त्यस्तो सिक्न सक्छ। अब अन्तिममा भन्नुहोस्, भूमिका नबाधिकन, यो नेकपा भन्ने पार्टी महाधिवेशन प्रस्तावित चैतसम्म यो सग्लो रूपमा जान सक्ला या यो बिचमा यो क्रास हुने सम्भावना छ? मलाई त व्यक्तिगत रूपमा सुन्नुहुन्छ भने कसैले 2056 सालमा वामजेपीले पनि हेर्नुभयो, गिरिजाबाबुलाई छुटेर शेरबहादुरजीले पनि देख्नुभयो, राप्रपा पनि छुटेर गयो, अरूहरू सबै छुटेर गयो, जनताले उहाँहरूलाई सबैले सबक सिकाएका हुन्। त्यसकारण जो पनि मूलधारबाट छुट्टियो भने, चाहे केपी हो, चाहे के अरे प्रचण्डजी हो, माधव नेपालजी, झलनाथजी हो, वाटेभर, उहाँले जनताले चाहिँ पत्याउँदैन। त्यसकारण उहाँले छोड्नुहुन्न, हेर्दै जानु, उहाँले किचकिच हुन्छ, यस्तो हुन्छ, तर छोड्न कसैले छोड्दैन। हजुर, समय सकिएको छ। महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धन्यवाद। धन्यवाद, यहाँले पनि मलाई बोलाउनु भयो। अब कति सही बोल्या हो, के बोल्या हो, एकजना भाइ दियो भने उहाँसँग डाइलगहरू हुन्थ्यो, तर मलाई बोलाउनु भयो। म एउटा देशको नागरिकको हैसियतले, राजनीति शास्त्रको हैसियतले म बोल्छु, म लेख्छु र भन्छु, त्यही मलाई निवेदन गरौँ भनेर भन्छ। हस्, धन्यवाद। नमस्कार। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीका राजनैतिक सल्लाहकार लालबाबु यादवसँग अहिलेको समसामयिक राजनीति र हालै भएको भारतका 2 उच्च सुरक्षा निकायका प्रमुखको भेटपछि अब नेपाल र भारत बीचको सम्बन्ध राजनैतिक स्तरमा वार्ता हुने सम्भावना कति छ र भयो भने कहिलेसम्म हुन्छ भन्ने सन्दर्भमा जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला।